नै यसै साथीहरु नमस्कार के छ छुका हाल खबर म यता सन्चै छु हजुर पनि सन्चै हुनुहुन्छ होला र इपीएस सम्बन्धी के न्यूज लिएर आएको छु कि हैन म्यानुफ्याक्चर तर्फको सेकेन्ड सिफ्टको एग्जाम सुरु हुन गइरहेको छ र त्यसमा परीक्षार्थीहरु स्टुडेन्टहरुले ध्यान दिनुपर्ने कुराहरुको बारेमा तथा हैन एग्जामको बारेमा साथै यो कटलाइन कति हुन्छ भन्ने त्यो बारेमा केही नोटिस लिएर आएको छु कि होइन हामीले ध्यान दिनुपर्ने कुरातिर जाउँ होइन म्यानुफ्याक्चर तर्फको दोस्रो चरणको इपिएस टपिक परीक्षा सुरु हुँदैछ परीक्षार्थीले निम्न बुदाहरू ध्यान दिनुहोला इपिएसले प्रकाशन गरेको सेड्युलमा आफ्नो नाम र एप्लिकेसन नम्बर रजिस्ट्रेसन नम्बरको सी पछाडिको 8 अङ्क एकिन गरी आफ्नो परीक्षा मिति समय परीक्षा हल कोठा नम्बर चेक गर्ने होइन दुई नम्बरमा चाहिँ आफ्नो परीक्षा मिति ठिक अघिल्लो दिन बायोमेट्रिक हुने भएकोले पासपोर्ट र एडमिट कार्ड लिएर इपिएस कार्यालय गोर्खो परीक्षाको अघिल्लो दिन उपस्थित भए बायोमेट्रिक गर्ने है हामीलाई एकदम ओरिजिनल डकुमेन्ट चाहिन्छ है काहीँ चाहिँ ओरिजिनल पासपोर्टहरू फोटोकपीले हुँदैन है अनि अर्को नम्बरमा रहेको छ परीक्षाको दिन परीक्षा समयभन्दा 2 घन्टा अगावै उक्त बायोमेट्रिक भेरिफाई गरिने हुँदा आफ्नो परीक्षा समयभन्दा दुई घन्टा अगावै परीक्षा हलमा पुग्ने बायोमेट्रिक पश्चात परीक्षाभन्दा 1 घन्टा अगावै ओरिएन्टेसन पनि हुनेछ यस्तो भनिरहेको छ है गाइजेल एकदम ध्यान दिनु पऱ्यो 2 घन्टा अगाडि नै जहाँ भयो नि पुग्नु पऱ्यो होइन 4 परीक्षा दिन जाँदा पासपोर्ट र एडमिट कार्ड अनिवार्य लैजाने है फोटोकपी चाहिँदैन है एकदम ओरिजिनल पासपोर्टहरू चाहिन्छ र 5 परीक्षामा जाँदा कुनै पनि इलेक्ट्रोनिक डिभाइस लान पाइने छैन तसर्थ मोबाइल फोन स्मार्ट वाच इत्यादि नलानु होला 6 हलभित्र हो हल्ला गर्ने साथीसँग बोल्ने वा चिट चोर्ने तरिकाको क्रियाकलाप गर्न सक्त मनाइन्छ नियम विपरीत गरेमा 4 इपिएसबाट ब्ल्याकलिस्टमा राखिनेछ 7 एडमिट कार्ड नयाँ अपडेट भएकोमा नयाँ नै एडमिट कार्ड लिएर जानु होला 8 चाहिँ परीक्षा राष्ट्रिय व्यावसायिक परीक्षण प्रतिष्ठान भैँसी पाटे ललितपुर स्थित युबिटी हलमा हुनेछ है यो चाहिँ परीक्षाले ध्यान दिनुपर्ने कुराहरू र एक्जाम कस्तो हुन्छ र त्यसको बारे कटलाइनको बारेमा र साथै न्युजहरू अपडेट चाहिन्छ भने होइन यो च्यानलमा जुड्नु होला है सब्सक्राइब गर्नुहोला इपिएस म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको चाहिँ कटलाइन कति हुनेछ भन्ने कुरामा चाहिँ हजुरहरूको होइन कतिजनाले अब होइन 35 माथि नै ल्याउनुहुन्छ होला होइन कटलाइन जहिले पनि 35 माथि नै हुन्छ र कटलाइन यो पालि चाहिँ 38 रहने सम्भावना रहेको छ किनकि होइन हजुरहरूको फर्स्ट सिफ्टमा 37 भएको थियो त्यसैले होइन 38 हुन्छ कि कम्पिटिसन धेरै छ कम्पिटिसन एकदम हार्ड छ त्यसैले 38 हुने सम्भावना छ यदि बाइचान्स भएन भने चाहिँ होइन हजुरहरू 37 पर्न सक्नुहुन्छ है त्योभन्दा घटी चाहिँ हुँदैन होला मेरो विचारमा होइन नत्र 36 गरायो भने धेरैजना पास भएर नि रोस्टरमा राख्दैन होला सायद होइन त्यही पनि स्किल टेस्टमा धेरैजना फालिन्छ है स्किल टेस्टको बारेमा चाहिन्छ भन्ने भिडियोहरू मेरो च्यानलमा छ र अन्य न्युजहरू पनि मेरो च्यानलमा छ र सबैले एकदम मेहनतसित जाँच दिनुहोला एक्जाम एकदम सजिलो हुन्छ नहात्तिकन दिनुहोला हस् त बाई बाई होइन सबैजना टेक केयर आफ्नो केयर गर्नुहोला राम्रोसित पढ्नु होला र अल द बेस्ट फर योर एक्जाम